साथीहरु आज म फेरि एकपल्ट तपाईसँग ब्याचलर हामीसँग ब्याचलर फर्स्ट इयरको विदेश म्याथको विदेश स्ट्याटिस्टिक्स म्याथको अब तपाईसँग यहाँ आज क्वेसन गर्न दिएको छु। मैले अस्तिदेखि तपाईसँग यो अघिल्लो मैले दुईटा पार्टमा मैले पार्ट 1 र पार्ट 2 गरिसकेको छु। पार्ट 1 मा चाहिँ तपाईसँग अरिथमेटिक मिन गरेको थियो भने पार्ट बी मा चाहिँ तपाईसँग मैले ज्योमेट्रिक मिन, हार्मोनिक मिन अथवा र कम्बाइन मिन गरेको थियो भने आज म तपाईसँग यो पार्ट 3 मा चाहिँ मिडियन र क्वार्टरलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म तपाईलाई यहाँ गरेर देखाउन गइरहेको छु। तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ क्वेसनमा भनेको छ फाइन्ड द मिडियन क्वार्टर 1 र क्वार्टर 3 भनेछ फ्रम द डाटा भनेछ। तपाईं यहाँ देख्न सक्नुहुन्छ साइजमा लेस देन 100, 100 देखि 200, 200 देखि 300, 300 400 र 400 देखि एबभ भनेछ। मतलब सहीसँग ग्याप छ भने 500 हुने गर्छ र फ्रिक्वेन्सी देख्न सक्नुहुन्छ तपाईं यहाँ 40, 89, 148, 64 वा 39 दिएको छ भने अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ म यहाँ देखाउन गइरहेको छु। सर्वप्रथम यसलाई सल्भ गर्न लागि सिम्पल छ तरिका। तपाईँ यहाँ फर्स्टमा जे छ साइजमा त्यही सार्नु होला। दोस्रो यो फ्रिक्वेन्सी पनि तपाईँ यहाँ जे छ फर्स्टमा त्यही हेर्नु होला। त्यसपछि तपाईँ यहाँ जति पनि हामीसँग के हुन्छ भने यदि तपाईसँग क्लास मिनहरू निकाल्न परेको हामीसँग यस्तो खालको हामीसँग क्लास इन्टरभलमा हामीले यहाँ निकाल्न पर्ने हुन्थ्यो, मिडियन भ्यालु निकाल्न पर्ने हुन्थ्यो। तर यहाँ चाहिँ म तपाईँ यहाँ यस्तो खाले केसमा चाहिँ मिडियनमा चाहिँ मिन छैन भने तपाईँ त्यसमा चाहिँ तपाईँले मिड भ्यालु निकाल्न पर्ने छैन। अब तपाईँ डाइरेक्टली हामी यहाँ के गर्न सकिन्छ भने यस्तो क्वार्टरहरूमा जहिले पनि सिएफ चाहिन्छ हामीसँग। चाहे तपाईँले क्वार्टर निकाल्न पर्छ, चाहे मिडियन निकाल्न पर्छ, चाहे तपाईँले पर्सेन्टेज डिसाइड जे निकाल्न पर्छ तपाईँ जहिले पनि के चाहिन्छ यहाँ सिएफ चाहिन्छ। सिएफ त्यस पश्चात तपाईँ यहाँ दिन सक्नुहुन्छ यो 40 को यहाँ 40 नै राखिदिनु होला। 40 मा 89 प्लस गर्नु होला 129 हुन्छ। 129 मा 148 प्लस गर्नु होला 277 हुन्छ। यसमा फेरि 64 प्लस गर्नु होला फेरि 341 हुन्छ भने यसमा फेरि 39 प्लस गर्नु होला यहाँ 380 हुन्छ हामीसँग। त्यस पश्चात तपाईले दिन सक्नुहुन्छ हामी यहाँ के गर्न सकिन्छ भने n बराबर यो f भनेको n हुन्छ 380 हुन्छ हामीसँग। त्यस पश्चात तपाईले यहाँ के गर्न सकिन्छ भने सर्वप्रथम तपाईले मिडियन निकाल्न छ भने मिडियन बराबर भनेर तपाईँ यहाँ बराबर n बाई यहाँ 2 गर्न सकिन्छ। n बाई 2 मा चाहिँ तपाईले 380 राख्नु होला। 380 लाई 2 ले भाग गरेर चाहिँ तपाईको यहाँ कति आउँछ भने 190 आउँछ। सरी 190 आउँछ। 190 आए पश्चात तपाईँ यहाँ के गर्न सकिन्छ भने हामीसँग यहाँ CF जस्ट ग्रेटर देन 190 190 भन्दा ठुलो यो 190 भन्दा ठुलो कति छ त CF मा हेर्दा यहाँ CF भनेको छ CF मा यहाँ हेर्दा 190 भन्दा ठुलो कुन छ भने यो 40 छ भने 129 भने यहाँ आयो हामीसँग। यो भन्दा सो यहाँ यो भाइ 127 भयो। यो भन्दा सानो चाहिँ यो छ, यो भन्दा अलि ठुलो चाहिँ यो छ। पहिलो हुनु त यो तीनटै ठुलो छ त सुरुमा ठुलो आको कुन हो त हामीसँग बढी आएको हामीसँग भने यो 277 हो। चाहिँ यसलाई लिन पर्ने हुन्छ हामीसँग भने यहाँ हामीसँग CF जस्ट ग्रेटर देन 190 इज कति छ यहाँ इज 277 हुन्छ हामीसँग। त्यसैले गर्दा यहाँ सो द हामीसँग के भन्न सकिन्छ भने त्यसपछि सो द यसको मिडियन क्लास भनेर यसको मिडियन क्लास हामीसँग कति छ भने यसको यहाँ 277 छ भने यसको मिडियन क्लास चाहिँ यहाँ कति हुन्छ भने 200 देखि यहाँ 300 हुन्छ हामीसँग भन्न सक्छ। कति भन्न सक्छ यहाँ 200 देखि यहाँ 300 सम्म भन्न सकिन्छ। त्यसपछि तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भने यहाँ हेयर लेखेर तपाईले दिन सक्नुहुन्छ यहाँ L बराबर यहाँ 20 हुन्छ भने 200 हुन्छ भने CF भनेको तपाईसँग यो भन्दा जस्ट माथिकोलाई के हुन्छ भने हामीसँग CF हुन्छ भने हामीसँग कति हुन्छ 129 हुन्छ। त्यसै गरी हामीसँग फेरि यसको F चाहिँ कति हुन्छ भने यहाँ 148 यसको सिधा यो लाइनमा लिनु पर्ने हुन्छ हामीसँग। यो लाइनमा 148 चाहिँ यसको के हुन्छ भने 1 F हुन्छ भने र यसपछि यसको I अथवा H जे लेख्न सकिन्छ। यसको I चाहिँ यसको क्लास इन्टरभल चाहिँ हामीसँग H लेखिदिन्छु ल तपाईलाई। यसको क्लास इन्टरभल चाहिँ यहाँ कतिको ग्याप छ 200 देखि 300 को ग्याप भयो भने कति भयो यहाँ 100 भयो हामीसँग। त्यसपछि तपाईले यसलाई मिडियनमा सल्भ गर्न सक्नुहुन्छ। अब मिडियन निकाल्दा चाहिँ तपाईले के गर्नु होला भने मिडियन बराबर भनेर तपाईले दिन सक्नुहुन्छ हामीसँग यहाँ डाइरेक्टली L प्लस हामीसँग n बाई 2 माइनस CF अपरमा F इन्टु I गर्न सकिन्छ। यो चाहिँ फर्मुला लगाउनु होला मिडियनको दुईटा फर्मुला हुन्छ। पहिलो चाहिँ हामीसँग यो फर्मुला गरेर मिडियनको एउटा भ्यालु निकाल्नु हुन्छ। त्यसपछि हामीसँग यो निकालेर सेकेन्ड फर्मुला यो युज गर्नुपर्ने हुन्छ। L भनेको चाहिँ तपाईले दिन सक्नुहुन्छ यहाँ 200 छ हामीसँग। n बाई 2 भनेको यहाँ माथि निकालिसकेछ 190। CF भनेको 129 छ र F भनेको चाहिँ तपाईँ दिन सक्नुहुन्छ यहाँ 148 छ भने यो चाहिँ कति छ 100 छ। त्यसपछि चाहिँ तपाईँ दिन सक्नुहुन्छ 200 प्लस तपाईँ यहाँ आउँछ यहाँ 41.22 आउँछ हामीसँग। यो सम्पूर्ण जोड्यो भने 241.22
2 आउँछ। यसरी तपाईँले यसलाई मिडियनलाई सल्भ गर्न सक्नुहुन्छ भने अब त्यसरी त तपाईँलाई म यहाँ क्वार्टर Q1 र तपाईँसँग Q1 र Q3 पनि सल्भ गरेर देखाउन गइरहेको छु। अब यसलाई पनि सेम यही क्वेसनमा यस्तै प्रोसेसलाई गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब म तपाईँलाई जस्तो कि Q1 को पाला हो, जस्तो कि यदि तपाईँलाई यहाँ क्वार्टर निकाल्न पर्यो, जस्तै कि Q1 निकाल्न परे पनि सेम मिडियन जस्तै हुन्छ यसको प्रोसेस पनि। जस्तो कि मिडियनमा चाहिँ हामीसँग n/2 गर्थ्यो भने चाहिँ Q1 मा चाहिँ n/4 ले गर्नुपर्ने हुन्छ हामीसँग। चाहिँ प्रोसेस चाहिँ सेम हुन्छ। हामीसँग यहाँ कति छ 380 हुन्छ। 380 लाई हामीसँग यहाँ 4 ले भाग गरिदिउँ होला। 380 लाई 4 ले भाग गरे पश्चात हामीसँग यहाँ कति आउँछ भने यहाँ देख्न सक्नुहुन्छ 95 आउँछ। त्यस पश्चात तपाईँले फेरि एकचोटि यहाँ यसको पनि सेम त्यसरी गरेर जानु होला। CF जस्ट हामीसँग यहाँ देख्न सक्नुहुन्छ यहाँ जस्ट ग्रेटर देन हामीसँग 95 इज हुन्छ। 95 भन्दा ठुलो पहिलो ठुलो यहाँ कति छ देख्न सक्नुहुन्छ। 95 भन्दा पहिलो ठुलो भनेको यहाँ 129 भन्छ। तपाईँलाई यो क्लास लिनुपर्ने हुन्छ। अब चाहिँ यो क्लासमा लिनुपर्ने हुन्छ तपाईँले। हजुर भन्नुहोस्। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ 95 को कति हुन्छ भने तपाईँले यहाँ 129 हुन्छ। 129 भएपछि सो इज हामीसँग यसको के हुन्छ भने हामीसँग क्वार्टर 1 को क्लास चाहिँ यसको क्वार्टर 1 को क्लास चाहिँ कति हुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ 100 देखि 200 सम्म हुन्छ। जहाँ तपाईँको यहाँ हेयर हामीले के लिन सकिन्छ भने यहाँ L भनेको 100 हुन्छ। यो 100 नै मान्न सकिन्छ भने यसको CF भनेको कुन हुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ CF भनेको चाहिँ यो 129 भन्दा माथिको 40 हुन्छ भने यसको F चाहिँ 89 हुन्छ हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ यसको CF चाहिँ 40 हुन्छ भने यसको यहाँ F चाहिँ 89 हुन्छ भने यसको हामीसँग H चाहिँ कति छ यहाँ 100 को नै ग्याप छ तपाईँ देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ हामीसँग Q1 निकाल्ने फर्मुला फेरि एकपटक लागू गर्नु n प्लस हामीसँग यहाँ के हुन्छ n/4 माइनस CF अपनमा F इन्टु हामीसँग H गर्न सकिन्छ। त्यसपछि फेरि हामीसँग एकपटक फेरि तपाईँ देख्न सक्नुहुन्छ यहाँ L भनेको यहाँ कति छ भने 95 L भनेको यहाँ 100 देख्नुभएको छ हामीसँग प्लस n/4 भनेको यहाँ 95 छ। 95 मा CF भनेको 40 माइनस गरिदिनु र F भनेको 89 ले भाग गरिदिनु इन्टु यहाँ चाहिँ कति गर्न यहाँ 100 गरिदिनु होला हामीसँग। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ 100 प्लस यो 95 मा माइनस 40 गरिदिनु होला इन्टु 100 डिभाइडेड बाई 89 गर्नु होला। त्यसपछि तपाईँको यहाँ आउँछ भ्यालु 61.798 आउँछ जुन भनेको तपाईँले 161.798 गर्छ। त्यसै गरी तपाईँले Q1 पश्चात तपाईँले यदि यहाँ Q3 क्वार्टर 3 निकाल्न पर्यो भने क्वार्टर 3 निकाल्न फर्मुला चाहिँ सेम त्यही हो। n बाई यहाँ चाहिँ के हुन्छ भने 4 हुन्छ भने 3 भएको कारणले यहाँ अगाडि 3 हुन्छ। मिडियनमा 2 ले भाग गर्ने पर्छ भने क्वार्टरमा चाहिँ जहिले पनि हामीसँग के ले भाग गर्नुपर्ने हुन्छ भने 4 ले भाग गर्नुपर्ने हुन्छ भने यो चाहिँ Q1 भएको कारणले यहाँ Q1 भएको कारणले चाहिँ यहाँ 1 भएको यहाँ 1 को भ्यालु कुनै अर्थ हुँदैन। त्यसैले n/4 मात्रै भएको भने यहाँ चाहिँ क्वार्टर 3 भएको कारणले यहाँ 3n/4 भएको हुन्छ हामीसँग। यसरी बुझ्न सकिन्छ। र यसलाई पनि सल्भ गर्दा चाहिँ हामीसँग 3 इन्टु यहाँ पनि 380 को अपन यहाँ 4 ले भाग गरिदिनु होला। त्यसपछि यसको भ्यालु कति आउँछ भने यसको भ्यालु आउँछ हामीसँग यहाँ 285 आउँछ। सेम यसलाई पनि सेम त्यही प्रोसेस हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि सेम CF जस्ट हामीसँग यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ ग्रेटर देन 285 इज। अब 285 भन्दा ठुलो संख्या कति छ त हामीसँग CF मा तपाईँ देख्न सक्नुहुन्छ 285 भन्दा 129 पनि सानो 277 पनि सानो हो भने चाहिँ 340 हो भने चाहिँ 277 भन्दा मा ठुलो भने यो 341 हुन्छ भने 285 को ठुलो नम्बर भनेको यहाँ कति हुन्छ भने 341 हुन्छ हामीसँग। त्यसैले गर्दा सो इज Q3 क्लास इज कतिपय क्लासमा पर्छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ 300 देखि 400 मा पर्छ। जसमा तपाईँले के भन्न सक्नुहुन्छ यहाँ हेयर भनेर तपाईँले हामीसँग L भनेको 300 छ भने जसको CF भनेर फेरि तपाईँले एकचोटि देख्न सक्नुहुन्छ CF भनेको 341 भन्दा माथिको कति हुन्छ 277 छ भने यसको F चाहिँ यहाँ कति हुन्छ 64 हुन्छ भने तपाईले देख्न सक्नुहुन्छ। यसको CF भन्नाले कति आउँछ भने 277 आउँछ भने यसको F चाहिँ 64 आउँछ भने यसको H चाहिँ कति छ 100 नै हुन्छ। यहाँ 100 को ग्याप भएको कारणले 100 नै हुने गर्छ। र त्यसपछि तपाईले दिन सक्नुहुन्छ फेरि एकचोटि यहाँ Q3 गरेर तपाईले यहाँ
एल प्लस 3n/4 माइनस सिएफ अपरमा एफ इन्टु यहाँ एच गर्न सकिन्छ। एल भनेको चाहिँ 300 एन प्लस 3 गरेको हामीसँग यहाँ कति छ 285 छ। 285 राख्नु होला, यसको भेल्यु डाइरेक्टली यहाँ छ। सिएफ चाहिँ कति छ यहाँ 277 छ भने एफ चाहिँ कति छ यहाँ 64 छ भने एच चाहिँ कति भयो हामीसँग यहाँ 100 भयो। त्यसपछि यहाँ टेबल देख्न सक्नुहुन्छ 300 प्लस अब यो माइनस 277 गरिदिनु होला इन्टु 100 गर्ने हुन्छ होला 64 ले डिभाइड गरिदिनु होला। गर्दा तपाईँको यहाँ कति आउँछ भने 12.5 आउँछ। यो जोड्न साथ तपाईँको यहाँ कति आउँछ 312.5 आउँछ। यसरी तपाईँले मिडियनमा क्वार्टरलाई 1 लाई र क्वार्टर 3 लाई कसरी सल्भ गर्न सकिन्छ भनेर बुझ्न सक्नुहुन्छ। तपाईले एउटा कुरा ध्यान राख्नु ल, क्वार्टर 1 लाई हामीसँग लोअर क्वार्टर पनि भन्ने गर्छ, लोअर क्वार्टर पनि भन्ने गरिन्छ भने त्यस्तै गरी हामीसँग फेरि क्वार्टर 3 लाई फेरि हामीसँग के भन्छ भने अप्पर क्वार्टर पनि भन्ने गर्छ हामीसँग। यो कुरा बुझ्नु होला। र हामीसँग अब यस्तै गरी म अरू क्वेसनलाई कसरी सल्भ गर्न सक्छु भने यहाँ तपाईँलाई देखाउन गएको छु सेकेन्ड क्वेसन। अब तपाईसँग म यहाँ दोस्रो क्वेसन सल्भ गर्न देखाउन गएको छु। यो पनि अघिल्लो क्वेसन जस्तै नै छ क्वेसन, तर अलिकति यहाँ डिफ्रेन्स छ, हल्का छ यहाँ डिफ्रेन्स छ। के डिफ्रेन्स छ भने तपाईले दिन सक्नुहुन्छ अघिको क्लासमा चाहिँ तपाईँको अघिको क्वेसनमा चाहिँ तपाईले दिन सक्नुहुन्छ यहाँ 40 देखि 50, 50 देखि 60, 70 थियो भने त्यस्तो अवस्था के थियो भने यहाँ चाहिँ 40 देखि 49 मा छ। ठ्याक्कै यहाँ जतिमा एन्डिङ भएको छ यहाँ त्यतिमा सुरु भएको छैन। अघिको क्वेसनमा चाहिँ यहाँ लास्टमा जतिमा एन्डिङ छ त्यतिमा सुरु भएको थियो भने यहाँ चाहिँ जतिमा एन्डिङ भएको छ त्यसमा सुरु नभएर अर्को नम्बरबाट सुरु भएको छ। तपाईले दिन सक्नुहुन्छ प्रत्येकमा दिन सक्नुहुन्छ, यहाँ सबै छुट्टै छुट्टै छ। यस्तो खाले केसमा चाहिँ तपाईँले कसरी सल्भ गर्न सकिन्छ भने यो पनि सेम त्यही केस हो। जस्तै यो फर्स्टमा जे छ त्यही लेख्नु होला, सेकेन्डमा पनि तपाईँले यो लेख्नु होला, त्यसपश्चात यहाँ हामीसँग सिएफ लेख्नु होला। सिएफ लेख्यो भने यहाँ सुरुको 3, 3 मा 5 घटाए जोड्यो भने 8 आउँछ, 8 मा 7 जोड्यो भने 15 हुन्छ, 15 मा 8 जोड्यो भने यहाँ 23 हुन्छ, 5 जोड्यो भने 28 हुन्छ, 1 जोड्यो भने 29 हुन्छ र 2 जोड्यो यहाँ 31 हुन्छ। त्यसपछि हामीसँग यो एन बराबर यहाँ 31 हुन्छ। र यहाँ पनि तपाईँले सेम अघिल्लो क्वेसन जस्तै सल्भ गर्न सकिन्छ। यहाँ जस्ट के अन्तर छ, जस्तै फर्स्टमा तपाईँ यहाँ मैले मिडियन निकाल्न गरी देखाएको छु। मिडियनको फर्ममा तपाईँ थाहा होला छ n/2 छ, यहाँ चाहिँ 31 छ। 2 ले भाग गरेर चाहिँ तपाईँको यहाँ कति आउँछ भने 15 पोइन्ट तपाईँको यहाँ आउँछ 5 आउँछ, यहाँ चाहिँ 15.5 आएको छ। त्यसपश्चात हामीले देख्न सक्नुहुन्छ यहाँ सिएफ जस्ट यहाँ ग्रेटर, सिएफ यहाँ देख्न सक्नुहुन्छ सिएफ जस्ट ग्रेटर देन 15.5 इच 15.5 भन्दा ठुलो यहाँ हेर्दा चाहिँ कुन छ भने यहाँ 23 छ हामीसँग सिएफमा हेर्नुपर्ने हुन्छ 23 छ भने सो मिडियन क्लास, सो मिडियन अनि क्लास इज यसको मिडियन क्लास कति हुन्छ भने 23 देखि यहाँ लेख्दा यहाँ 70 देखि 79 छ हामीसँग। तर हामीसँग जहिले पनि यो यस्तो केसमा के हुन्छ भने तपाईँको यो जतिमा एन्डिङ छ त्यतिमा स्टार्ट हुनुपर्ने हो। यस्तो केस छैन भने हामीले यो केसमा जहिले पनि यसको रियल क्लास झिक्नुपर्ने हुन्छ। बट यसको के झिक्नुपर्ने हुन्छ भने रियल क्लास झिक्नुपर्ने हुन्छ। रियल क्लास भनेको मतलब अब ठ्याक्कै यसलाई बराबर मिलाउनु पर्ने हुन्छ। यस्तो खाले केसमा चाहिँ तपाईँले के यहाँ सुरुको नम्बरको अगाडि पनि 0.5 घटाइदिनु होला, यसमा चाहिँ 0.5 जोड दिनु होला। भनेको मतलब 70 मा 0.5 घटायो भने यहाँ चाहिँ 69.5 आउँछ भने पछाडि पनि फेरि 0.5 जोड्नु पर्ने हुन्छ। यहाँ पनि कति हुन्छ भने 79.5। यदि तपाईँले यो यस लास्टमा गएर जुनमा तपाईँको यहाँ पढ्ने गर्छ, जुन लाइनमा तपाईँको पर्छ त्यसमा नै सच्याउनु होला। यदि तपाईँको यहाँ पर्छ भने यसमा सच्याउनु होला, यदि यहाँ पर्छ भने यसमा सच्याउनु होला, जुनमा पर्छ त्यसको मात्रै सच्याउन सकिन्छ भने। यदि तपाईँले यस्तो गर्न चाहनुहुन्न भने तपाईँले सुरुदेखि नै सच्याउन लेख्न पनि सक्नुहुन्छ। यदि सुरुदेखि सच्याउनु छ भने तपाईँ यहाँ जस्तो कि यो अगाडिमा 0.5 घटाउनु, यसमा चाहिँ 0.5 जोड दिनु। जस्तो कि तपाईँ यहाँ 39 हामीसँग 5 49.5, यहाँ फेरि कति हुन्छ भने 49.5, यहाँ 59.5, यहाँ 59.5 प्लस 69.5 गरेर सुरुदेखि घटाएर यो क्लास पनि सुरुदेखि घटाएर जोडेर नयाँ क्लास पनि निकाल्न सकिन्छ भने। यदि म सुरुदेखि गर्न चाहन्न, म जुनमा पर्छ म त्यहीमा गर्छु भने तपाईँले पछि गएर रियल क्लास निकाल्नु होला। यदि तपाईँ सुरुदेखि नै मिलाएर राखेको छ भने के सुरु मिलाइराखेको छ भने पछि यो रियल क्लास निकाल्न पर्दैन। तपाईँको अलरेडी कस्तो आउँछ भने 69.5 र 79.5 भने तपाईँको डाइरेक्टली यही क्लास आइरहेको हुन्छ। यहाँ सुरु देख्न सक्नुहुन्छ। यदि सुरुदेखि मिलाउँदै राखेको छ, यदि सुरुदेखि मिलाएको छैन भने पछि तपाईँले के हुन्छ भने यसको रियल क्लास झिक्नुपर्ने हुन्छ। यो रियल क्लास झिके बापत त्यसपछि तपाईँको सेम के हुन्छ प्रोसेस तपाईँलाई थाहा होला। तर यहाँ हामी यहाँ एयर लेखेर यसको यहाँ के गर्न सकिन्छ भने एल भनेको यहाँ सुरुको अगाडिको भ्यालु हुन्छ 69.5 हुन्छ भने यसको सिएफ भनेको 23 भन्दा माथिको यहाँ दिन सक्नुहुन्छ। 23 भन्दा माथि कति छ भने 15 छ भन्छ। यहाँ यसको कति हुन्छ भने 15 हुन्छ भने यसको एफ चाहिँ कति छ यहाँ 8 छ हामीसँग।
र त्यसै गरी यसको एच चाहिँ कति छ हामीसँग यहाँ यो क्लास यसलाई लिन पाइन्न, यसको यो चाहिँ क्लास चाहिँ 9 हुन्छ, हामीले यसलाई लिन पाइन्न। जुन रियल क्लास छ त्यसको क्लासलाई लिनुपर्ने हुन्छ भने, अथवा यहाँ हेर्दा पनि तपाईँ देख्नुहुन्छ 10 छ, यहाँ कति हुन्छ यसको क्लास बिचमा 10 को क्लास इन्टरभल छ। यो दुईटाबाट यो माइनस गरिदिनु होला, हामीसँग योबाट यो माइनस गर्यो भने तपाईँ ठ्याक्क यसको क्लास इन्टरभल आउँछ। र त्यस पछाडि यसको मिडियनको फर्मुला हालिदिनु होला। यहाँ मिडियनको फर्मुला चाहिँ तपाईँले कसरी गर्न सकिन्छ भने फेरि L प्लस n/2 माइनस CF अपनमा F इन्टु आई गर्नु, अथवा आई अथवा एच लेखिन सकिन्छ। एल भनेको यहाँ कति छ 69.5 छ भने प्लस यो n/2 भनेको यहाँ 15.5 छ भने हामीसँग माइनस यहाँ कति आयो भने 15 आयो भने यो चाहिँ हामीसँग 8 इन्टु यो 10 छ भनेपछि यो 69.5 छ भने प्लस तपाईँ देख्न सक्नुहुन्छ पहिला भाग गरेर चाहिँ कति आउँछ भने 0.625 आउँछ, जसलाई जोड्न साथ तपाईँको कति आउँछ भने 70.125 आउँछ। यसरी तपाईँसँग यसलाई अरू पनि यदि तपाईँसँग क्वार्टर र क्वार्टर 1 र क्वार्टर 3 सोधेछ भने सेम गर्ने तरिका प्रोसेस यही हो। जस्ट त्यसमा के चाहिन्छ भने हामीले यस्तो खाले केसमा चाहिँ रियल क्लास निकाल्न पर्ने हुन्छ। अघिल्लो क्वेसन र यो क्लास सेम गर्ने प्रोसेसहरू एउटै छ। अघिल्लो केसमा चाहिँ के थियो भने जतिमा एन्डिङ भएको थियो त्यतिमा स्टार्ट हुने गरेको थियो भने योमा चाहिँ जतिमा एन्डिङ भएको छ त्यतिमा स्टार्ट नभएको कारणले तपाईँले यदि पछि गर्न चाहनुहुन्छ भने यसको रियल क्लास निकाल्न सक्नुहुन्छ। यदि तपाईँ सुरुदेखि नै यहाँ यसलाई मिलाइराखेको छ भने पछि यो रियल क्लास निकाल्न पर्दैन। तपाईँले यसरी गर्दा सजिलो हुन्छ बुझ्न पनि तपाईँलाई भन्दै तपाईँ Q1 र Q3 पनि यसरी गरेर सोल्भ गर्नु होला। र म अब तपाईँसँग क्वेसन नम्बर 3 मा यो क्वेसन कसरी पनि आउन सक्छ त्यो पनि देखाउन यहाँ गरिरहेको छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो तेस्रो क्वेसन। यो तेस्रो क्वेसनमा चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ यो पनि अघिल्लो क्वेसन जस्तै हो, तर तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँ सोच्नुभयो त क्लास इन्टरभल दिएको होइन भनेर सोच्नुभयो होला। तर यो क्लास इन्टरभल दिएको हुन्छ क्वेसन पनि यो कसरी थाहा पाउन सक्छ यो क्लास इन्टरभल दिएको भनेर तपाईँ यहाँ क्वेसन देख्न सक्नुहुन्छ। यहाँ यदि यहाँ साइज मात्रै भनेको भए यो क्लास इन्टरभल नदिएको हुन्थ्यो, यो चाहिँ के हुन्थ्यो भने तपाईँको डिस्क्रिट सिरिज हुन्थ्यो। तर यो चाहिँ हामीसँग साइजको पछाडि देख्न सक्नुहुन्छ मोर देन एबभ भनेको भए केसमा मोर देन अथवा एबभ भनेको केसमा चाहिँ तपाईँ यहाँ के छ यहाँसँग 10, 20, 30 छ भने तपाईँ यहाँ लेख्न पर्नुहुन्छ जस्तै कि 10 देखि 20, 20 देखि 30, 10 भन्दा माथि। मोर देन भनेको 10 भन्दा बढी भन्नु खोजेको, 10 भन्दा बढी भन्यो भने तपाईँ यहाँ 10 देखि 20, 20 देखि 30, 30 देखि 40 यसरी सुरु गर्नुपर्ने हुन्छ। यस्तो केसमा यहाँ कि त मोर देन भन्छ कि त एबभ भन्यो भने जहाँ जति भन्छ त्योबाट सुरु गर्नु होला। तर कहिलेकाहीँ तपाईँ यहाँ मोर देन एबभ नभनेर फेरि तपाईँलाई यहाँ भोलि लेस देन बिलो भन्ला। जस्तै कि क्वेसनमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो क्वेसनमा तपाईँ यहाँ देख्नुहुन्छ लेस देन बिलो भनेको केसमा चाहिँ तपाईँले यहाँ जस्तो यहाँ साइज लेखेर चाहिँ तपाईँ यहाँ के चाहिँ यहाँ लेस देन। मोर देन भनेको भए 20 देखि 30, 30 देखि 40 गर्नुपर्ने हुन्थ्यो। लेस देन भनेको चाहिँ तपाईँ 20 भन्दा थोरै भएको कारणले तपाईँ यहाँ 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 यसरी सुरु गर्नुपर्ने हुन्थ्यो तपाईँले। त यो तपाईँ दिमागमा राख्नु होला यो लेस देन अथवा मोर देन भनेको छ नि यो भन्दा तलबाट सुरु गर्नुपर्ने हुन्छ, अथवा मोर देन अथवा बिल अथवा एबभ भनेको केसमा चाहिँ जति भन्छ त्योभन्दा माथिबाट सुरु गर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँ यो दोस्रो कुरा ध्यान दिनु पर्ने के छ भने यो नम्बर अफ स्ट्रेम भने तपाईँ यो सोच्नुभयो होला यो एफ दिएको होला। एफ कहिले पनि यो लस्कर तपाईँ देख्न सक्नुहुन्छ यहाँ 35, 60, 84, 96, 127, 198, 200 यो लस्कर केमा छ भने बढ्ने क्रममा छ। यसो बढ्ने क्रममा दिएको छ भने चाहिँ तलदेखि बढ्दै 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 बजाओस् के चाहिँ माथिदेखि फेरि यहाँ माथिदेखि यसरी क्वेसनमा छ यसरी यहाँ माथिदेखि हामीसँग घट्दै गर्दै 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 आओस्। यसरी लस्कर यस्तो केसमा दिएको केस चाहिँ यो तपाईँलाई सिएफ के अरे एफ दिएको होइन, यो चाहिँ के तपाईँलाई के दिएको हुन्छ भने यो चाहिँ तपाईँ यहाँ सिएफ दिएको हुन्छ भनेर बुझ्न सकिन्छ तपाईँले।
कि त तलदेखि माथि बढ्दै जाओस्, कि त माथि ठुलो भएदेखि सानो घट्दै जाएको केसमा छ भने तपाईँ यो के हुन्छ, सिएफ हुन्छ। अब एफ कस्तो हुन्छ भने तपाईँ लस्करै घट्ने र बढ्ने हुन्छ। कुनै 10, 20, फेरि 40 अथवा फेरि 10, फेरि 15 यस्तो अनुसार घटबढ छ भने चाहिँ त्यही एफ हुन्छ। लस्करै बढ्ने अथवा लस्करै तलदेखि ठुलो हुँदै जाओस् अथवा ठुलोदेखि सानो हुँदै जाओस् केसमा चाहिँ त्यसलाई के हुन्छ, त्यो चाहिँ सिएफ दिएको हुन्छ। भनेपछि यो तपाईँले के दिएको हुन्छ भने यो चाहिँ तपाईँलाई सिएफ दिएको छ भने अब यो तलदेखि लस्करै बढ्ने खाले केसमा चाहिँ तपाईँले अब एफ निकाल्नु पर्ने हुन्छ। एफ कसरी निकाल्न सकिन्छ त तपाईँले? अब एफ तपाईँले निकाल्न सकिन्छ सुरुको केसमा चाहिँ एफ 35 को यहाँ 35 राख्नु होला। त्यसपछि तपाईँले दिन सक्नुहुन्छ फेरि 60बाट 35 घटाउनु होला, 60बाट माइनस तपाईँले 35 घटाइदिनु होला भने चाहिँ कति आउँछ, यहाँ 25 आउँछ। फेरि 84बाट फेरि 60 घटाइदिनु होला हामीसँग, फेरि 84बाट 60 घटायो भने फेरि तपाईँ यहाँ कति आउँछ, 24 आउँछ। फेरि 96बाट फेरि 84 घटाइदिनु होला, कति आउँछ फेरि हामीसँग यहाँ 12 आउँछ। फेरि 127बाट फेरि तपाईँले कति घटाउनु होला, 96 घटाउनु 96 घटाइदिनु होला भने कति आउँछ, यहाँ 31 आउँछ। त्यसपछि 198बाट कति घटायो, 127 घटाइदिनु होला, 127 घटाउनु होला कति आउँछ हामीसँग यहाँ 71 आउँछ। त्यसै गरी 250बाट फेरि 198 घटाइदिनु होला, कति हुन्छ तपाईँको यहाँ क्वेसनमा हामीले हेर्यो भने 198 घटाउनु साथ तपाईँको आउँछ यहाँ 52 आउँछ हामीसँग। यसरी तपाईँसँग यो एफ निकाल्न पर्ने हुन्छ। यहाँ दिन सक्नुहुन्छ एफ भनेको जहिले पनि घटबढ हुने गर्छ, लस्करै बढ्ने अथवा लस्करै घट्ने क्रममा हुन्न। भनेपछि तपाईँले यदि यस्तै गरी यो चाहिँ बढ्ने क्रममा लस्कर भएको कारण यो सिएफ भयो भने, अथवा सिएफ तपाईँ अर्को कस्तो केसमा दिन्छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो पनि सिएफ हो, यो फेरि लस्करै घट्ने क्रममा छ। जस्तो कि यो सिएफमा देख्न सक्नुहुन्छ 20, यहाँ 200 सरी 180, 100, 50, 200 यस्तो खाले केसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, सुरुको सङ्ख्या चाहिँ जे पाइ त्यही राख्नुपर्ने हुन्छ। भने दोस्रो सङ्ख्याबाट निकाल्नु छ भने पहिलो दोस्रोबाट पहिलो, तेस्रोबाट दोस्रो, चौथोबाट तेस्रो घटाउँदै निकाल्नुपर्ने हुन्छ। भने यस्तो खाले केसमा चाहिँ यदि ठुलोदेखि सुरु भएको छ भने केसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने एफ निकाल्नु छ भने सुरुदेखि घटाउनु पर्ने हुन्छ। जस्तो कि 200 मा 180 घटाएर कति आउँछ, त्यहाँ 20 आउँछ। फेरि 180 मा 100 घटाए कति आउँछ, फेरि तपाईँको यहाँ 80 आउँछ। फेरि 100 मा 50 घटाए कति आउँछ, फेरि यहाँ 50 आउँछ। फेरि 20 मा 50 घटाए कति आउँछ हामीसँग यहाँ 30 आउँछ। फेरि 20 घटाए कति, 20 को यहाँ लास्टको चाहिँ जस्ताको त्यस्तै। यहाँ चाहिँ सुरुमा चाहिँ जस्ताको त्यस्तो लेख्नुपर्ने हुन्थ्यो भने यसको चाहिँ लास्टको जस्ताको त्यस्तो लेख्नुपर्ने हुन्छ। हामीसँग गणित तरिका चाहिँ एउटै हो। त्यसपछि हामीसँग यहाँ क्वेसनमा के सोधेको छ, यहाँ मिडियन सोधेको छ। सेम जसरी अघिल्लो क्वेसन हामीले सल्भ गरेको थियो त्यसरी सल्भ गर्न सक्नुहुन्छ तपाईँले। जस्तै कि फर्स्टमा चाहिँ एन बाई निकाल्दा चाहिँ के हुन्छ, मिडियन निकाल्दा चाहिँ के हुन्छ भने यहाँ n/2 हुन्छ। n/2 भनेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ 250 लाई यो चाहिँ एन हो हामीसँग। सो यो चाहिँ एन हो हामीसँग 250 हुन्छ। हामी 250 चाहिँ 2 ले भाग गर्नु 125 आउँछ। त्यसपछि सेम अघिल्लो प्रोसेस जानु होला, सेम जसरी सिएफ यसरी निकाल्नु होला, जस्ट ग्रेटर देन 125 इज 125 भनेर ठुलो यहाँ होइन सिएफमा हेर्नुपर्ने हुन्छ। कति छ 127 छ, इज कति छ 127 छ। सो हामीसँग है मिडियन क्लास, सो मिडियन क्लास कति हुन्छ त, सो मिडियन क्लास भनेको तपाईँको 127 भनेपछि यो क्लासमा हुने गर्छ हामीसँग। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति हुन्छ 50 देखि 60 हुन्छ यसको क्लास चाहिँ, जसमा हामीसँग यहाँ हेयर भनेर के लेख्न सकिन्छ भने सिएफ के अरे हामीसँग यहाँ एल भनेको चाहिँ यहाँ चाहिँ 50 हुन्छ। सिएफ भनेको चाहिँ योभन्दा माथिको सिएफमा हुन्छ कति हुन्छ 96 हुन्छ भने यसको एफ चाहिँ हामीसँग यहाँ कति हुन्छ 31 हुन्छ। र यसको एच चाहिँ यो दुईटाको बिचमा कतिको अन्तर छ, यहाँ चाहिँ हामीसँग 10 को अन्तर छ। त्यसपछि सेम अघिको मिडियनको फर्मुला हालिदिनु होला, एल प्लस n/2 माइनस सिएफ अपनमा एफ इन्टु हामीसँग 2h गरिदिनु होला। त्यसपश्चात हामीसँग सेम एल भनेको यहाँ 50 छ, सिएफ भनेको 90 हामीसँग n/2 भनेको यहाँ 125 छ, सिएफ भनेको 96 छ र एफ भनेको यहाँ 31 इन्टु यहाँ एच भनेको 10 छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ 50 को 50 लेख्नु होला, यो घटाइदिनु होला, यहाँ 125 मा 96 घटाइदिनु इन्टु 10 गरिदिनु होला, इन्टु 10 गर्नु होला, भाग 31 गरिदिनु। तपाईँको कति आउँछ भने यहाँ 9.35 आएको छ, जुन भनेको 59.35। सेम यसरी गरी तपाईँको क्वार्टर 1 र क्वार्टर 3 पनि सल्भ गर्नु होला। भन्दा म अब तपाईँसँग अन्तिम क्वेसन यहाँ गरी देखाउँछु। अब अन्तिम क्वेसन
तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो अन्तिम क्वेसन र एकदम इम्पोर्टेन्ट क्वेसन यो जाँचमा एकदम धेरै पटक सोधिएको प्रश्न हो यो चाहिँ मिसिङ फ्रिक्वेन्सी सम्बन्धी केस हो तपाईँले योभन्दा अघिल्लो मिनमा मिसिङ फ्रिक्वेन्सी देख्नु भएको थियो भने यो चाहिँ मिसिङ फ्रिक्वेन्सी के को भने मिडियनको दिएको हुन्छ जस्तो कि तपाईँ यहाँ क्वेसनमा दिन सक्नुहुन्छ इन द फलोइङ डिस्ट्रिब्युसन अफ द 100 फ्यामिली गिभन बिलो 100 फ्यामिलीको यहाँ डिस्ट्रिब्युसन दिएको छ द नम्बर अफ फ्यामिलीज क्रसपेरिङ टु द एक्सपेन्डिचर्स ग्रुप 20 देखि 40 र एन्ड 60 देखि 80 आर के छ यहाँ मिसिङ भन्छ तपाईँ देख्छ 20 देखि 40 को र 60 देखि 80 को यो चाहिँ के छ अरे यहाँ मिसिङ छ अरे यसको के निकाल्छ फ्रम द टेबल यो टेबलमा मिसिङ छ भन्छ हाउएभर द मिडियन इज नोन एज 50 मिडियन कति छ यसको चाहिँ 50 मिसिङ फ्रिक्वेन्सी जहिले पनि मिनबाट सोधे मिडियनको भ्यालु दिएको हुन्छ मिडियनबाट सोधे मिडियनको भ्यालु दिइसकेको हुन्छ भने फाइन्ड द यहाँ मिसिङ फ्रिक्वेन्सी भनेर नि सोधेको छ भने तपाईँ देख्छौँ त यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो महत्त्वपूर्ण क्वेसन जाँचमा एकदम सोधिराख्ने प्रश्न हो यो अब यसलाई कसरी सल्भ गर्न सकिन्छ तपाईँ यहाँ गरेर देखाउन गइरहेको छु सर्वप्रथम त तपाईँ यहाँ क्वेसनमा जे छ फर्स्टमा त्यही साथ दिनु होला एक्सपेन्डिचर भनेर यहाँ 0 देखि 20 20 देखि 40 40 देखि हामीसँग यहाँ 60 60 देखि यहाँ 80 र 80 देखि यहाँ क्वेसनमा हामीसँग यहाँ कति छ 100 भयो हामीसँग त्यसपछि यहाँ एफ र जस्तो त्यसरी यहाँ 14 को 14 यो मिसिङ फ्रिक्वेन्सीको यो भ्यालुमा चाहिँ हामीसँग यहाँ ए माने पनि हुन्छ अथवा एक्स माने पनि सकिन्छ यो दोस्रो चाहिँ हामीसँग यहाँ कति छ हामीसँग 27 छ भने यो दोस्रो चाहिँ हामीसँग यो ए मानेपछि यसलाई के मान्नु होला यसलाई बी मान्नु यदि यो एक्स मान्नु भएको छ भने यसलाई के मान्न सकिन्छ भने हामीले वाइ मान्न सकिन्छ अथवा यसलाई F1 यसलाई F2 पनि मान्न सकिन्छ फ्रिक्वेन्सी 1 र फ्रिक्वेन्सी 2 पनि मान्न सकिन्छ र लास्टको चाहिँ कति छ हामीसँग यहाँ 50 हुन्छ भने यो मिडियनको केस भएको कारणले जहिले पनि पछाडि मिडियनमा जहिले पनि पछाडि के लेख्नु पर्ने हुन्छ भने CF लेख्नु पर्ने हुन्छ यहाँ 14 को लागि तपाईँ देख्न सक्नुहुन्छ यो 14 को यहाँ 14 नै छ हामीसँग यो ए भन्नाले हामीसँग कति छ भने 14 मा ए प्लस गरिदिनु होला हामीसँग जस्तो कि यो CF त जोड्दै जाने हो 14 मा ए प्लस गर्ने 14 प्लस ए हुन्छ फेरि यसमा फेरि 27 जोड्नु होला फेरि यो कति हुन्छ हामीसँग यहाँ 41 प्लस ए हुन्छ त्यसै हामीसँग फेरि बी जोड्नु होला फेरि यो 41 प्लस ए प्लस कति हुन्छ यहाँ बी हुन्छ फेरि 15 जोड्नु होला फेरि यो 56 प्लस ए प्लस के हुन्छ यो बी आउँछ मैले अघिल्लो क्वेसनमा नै भनिसकेको छु पार्ट 1 मा पनि मिनको निकाल्दा जहिले पनि हामी चाहिँ मिनको चाहिँ मिडियनको चाहिँ मोडमा जेको मिसिङ फ्रिक्वेन्सी सोधे पनि फर्स्टमा हामीले जहिले पनि पहिलो इक्वेसन चाहिँ जहिले पनि एनबाट निकाल्न पर्ने हुन्छ तपाईँ देख्न सक्नुहुन्छ एन भनेको यो सम्पूर्ण जोडा चाहिँ 56 आउँछ ए प्लस बी आउँछ यो नै आउँछ अथवा यो सबै जोडे सङ्ख्यामा जोड्छ ए र बी जोड्न पाइन्न हामीसँग त्यसपछि तपाईँ क्वेसनमा दिन सक्नुहुन्छ एन भनेको यहाँ नम्बर अफ फ्यामिली कति छ एन भनेको यहाँ 100 छ भने चाहिँ नम्बर अफ फ्यामिली तपाईँ दिन सक्नुहुन्छ एनको भ्यालु चाहिँ यहाँ चाहिँ कति छ 100 छ त्यसपछि यहाँ 56 प्लस ए प्लस बी हुन्छ भने 56 यता जान्छ हामीसँग ए प्लस बी बराबर 56 मा 100 मा 56 घटायो भने यहाँ 44 हुन्छ यो चाहिँ तपाईँको के हुन्छ भने इक्वेसन फर्स्ट हुने गर्छ त्यस्तै गरी अब हामीसँग मिनको बाई मिनको फर्मुला हाल्नुपर्ने हुन्थ्यो भने मिडियनको लागि चाहिँ हामीसँग मिडियनको फर्मुला हाल्नुपर्ने हुन्छ भने मिडियनको दुईटै स्टेप हुन्छ तपाईँ थाहा होला पहिलो स्टेप चाहिँ मिडियन भनेको फर्मुला के छ अरे n/2 छ n भनेको टोटल कति छ हामीसँग n भनेको 100 छ भने यहाँ 100 लाई 2 ले भाग गर्नु 100/100 200 जति छ त्यति राख्नु n को भ्यालु 2 ले भाग गर्नु होला त्यसपछि हामीसँग यसको भ्यालु कति आउँछ यहाँ 50 आउँछ तपाईहरु दिमागमा राख्नुपर्ने कुरा के छ भने यदि तपाईले यहाँ यदि यो सम्पूर्ण भ्यालु दिएको भए हामीसँग यो यहाँ CF जस्ट ग्रेटर देन भनेर यहाँबाट हेर्न पर्ने हुन्थ्यो यो चाहिँ अब मिसिङ फ्रिक्वेन्सी भएको कारण यहाँबाट हेर्न मिल्दैन हामीले यहाँ यस्तो खाले केसमा चाहिँ यहाँ के गर्न सकिन्छ भने हियर द मिडियन भ्यालुबाट हेर्नुपर्ने हुन्छ यहाँ मिडियन भ्यालु भनेको तपाईँ देख्छ मिडियन भ्यालु इज कति छ यहाँ 50 तपाईँ दिन सक्नुहुन्छ मिडियनको भ्यालु तपाईँ दिन सक्नुहुन्छ यहाँ मिडियनको भ्यालु कति छ यहाँ अरे 50 छ भने चाहिँ मिडियनको भ्यालु मिसिङ फ्रिक्वेन्सी नभएको केसमा चाहिँ यदि मिसिङ फ्रिक्वेन्सी छैन भने चाहिँ हामीले चाहिँ CFबाट हेर्नुपर्ने थियो CF जस्ट ग्रेटर देन भनेर लेख्नुपर्ने हुन्थ्यो भने यो चाहिँ हामीसँग मिसिङ फ्रिक्वेन्सी केस भएको कारण CF जस्ट ग्रेटर देन बाई हेर्नु पाएन हामीसँग मिडियनको भ्यालु हेर्नुपर्ने हुन्छ यहाँ मिडियनको भ्यालु 50 छ भने 50 चाहिँ यहाँ कुन क्लासमा पर्ने गर्छ त हेर्न सक्नुहुन्छ 50 देखि 60 को 20 मा पर्ने भएको कारणले हामीले यो क्लास लिनुपर्ने हुन्छ हामीसँग यहाँ त मिडियम भ्यालु इज 50 अनि सो त्यसैले गर्दा यसको के हुन्छ भने इज क्लास यसको क्लास कति हुन्छ इज कति हुन्छ त त्यससँग यहाँ 40 देखि 60 हुन्छ भनेर बुझ्न सक्छ भोलि तपाईसँग यो मिडियनको भ्यालु भोलि तपाईसँग मान लो 64.5 आउला गरे भने चाहिँ यो कहाँ 64.5 के कहाँ पर्ने हुन्छ फेरि तपाईको त्यसो खाले केसमा चाहिँ यसको मिड भ्यालु चाहिँ हामीसँग क्लास चाहिँ कति हुन्छ 60 देखि 80 पर्ने हुन्छ हामीसँग भोलि त्यसै गरी यो भोलि मिडियन तपाईको भोलि छुट्टै तपाईको मान लो यहाँ 29.
3 आउला गरे भोलि यदि यो 29.3 आछ भने यो 29 कुन क्लासमा पढ्ने गर्छ यो त्यस्तो केसमा फेरि 20 देखि 40 मा पढ्ने गर्छ भने चाहिँ यहाँ राख्नु पर्ने हुन्थ्यो हामीसँग यो क्लास दिनुपर्ने हुन्थ्यो अहिले चाहिँ 50 भएको कारणले 50 चाहिँ 50 देखि 60 को क्लासमा पढ्ने भएको कारणले हामीसँग यसको मिडिल क्लास भयो 40 देखि 60 लिएको हो जसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ हेयर भने तपाईले यहाँ एल भनेको तपाईले यहाँ सुरुको 40 हामीसँग यहाँ देख्न 40 लेख्न सक्नुहुन्छ र त्यसैगरी यसको सीएफ भनेको यो क्लास भएपछि यो लिएपछि यसको सिधा माथिको हुन्छ यहाँ देख्न सक्नुहुन्छ 14 प्लस ए हुन्छ भने र यसको एफ भनेको सिधा यसको यहाँ कति छ यहाँ 27 हुन्छ त्यसैगरी फेरि हामीसँग यसको एच चाहिँ यहाँ कतिको ग्याप छ 40 र 60 को बिचमा कतिको ग्याप भयो त यहाँ देख्न सक्नुहुन्छ यहाँ 20 को ग्याप छ भने 20 लेखिन्छ त्यसपछि मिक्स्ड फ्रिक्वेन्सी सल्भ गर्छ अब मिडियनको फर्मुला दोस्रो फर्मुला हाल्नुलाई मिडियनको फर्मुला तपाईलाई थाहा छ n प्लस n/2 माइनस cf हामीसँग अपनमा f इन्टु i को फर्मुला युज गर्दै अथवा i अथवा h जुनको फर्मुला युज गरिदिनु होला यो तपाईले देख्न सक्नुहुन्छ मिडियनको भ्यालु हामीसँग अलरेडी दिइसकेको छ मिडियनको केस छ भने मिडियनको भ्यालु दिएको हुन्छ मिनको केस छ भने मिनको दिएको हुन्छ मोडको भए मोडको भ्यालु दिएको हुन्छ हामीसँग त्यसै l भनेको यहाँ 40 छ हामीसँग अलरेडी प्लस n/2 भनेको कति यहाँ 50 छ हामीसँग cf भनेको कति यहाँ 14 प्लस a छ हामीसँग देख्नुस् न 14 यो माइनसले यो प्लसलाई यहाँ के गरिन्छ माइनस a गरिदिन्छ हामीसँग र f भनेको यहाँ कति छ भने 27 छ हामीसँग र इन्टु h भनेको यहाँ 20 छ हामीसँग त्यसपछि तपाईले देख्न सक्नुहुन्छ संख्या चाहिँ ल्याउनु होला यहाँ 50 माइनस 40 गरिदिनु होला यो 50 मा 14 घटायो भने तपाईको कति हुन्छ यहाँ 36 हुन्छ माइनस a भयो हामीसँग यो 27 को 27 भयो हामीसँग तपाईले देख्न सक्नुहुन्छ यो 50 मा 14 गरेर 36 भयो a को a लेख्यो इन्टु यहाँ 20 को 20 भयो हामीले त्यसपश्चात हामीसँग के गर्नु पर्ने हुन्छ यो घटाउनु होला यो घटायो भने तपाईको के गर्न सकिन्छ भने 10 हुन्छ र 20 ले चाहिँ यो दुईटालाई के गरिदिनु इन्टु गरिदिनु होला तपाईले जस्तो कि तपाईँ यहाँ देख्न सक्नुहुन्छ त्यो घटाउन साथ फर्स्टमा यहाँ चाहिँ अगाडि चाहिँ 10 हुन्छ त्यो 20 ले चाहिँ 36 चाहिँ इन्टु गरेर चाहिँ 720 हुन्छ माइनस 20a हुन्छ भने तल चाहिँ हामीसँग 27 को 27 हुन्छ त्यसपछि तपाईले यहाँ के गर्न सकिन्छ भने तपाईले यहाँ क्रस मल्टिप्लिकेसन गर्न सकिन्छ क्रस मल्टिप्लिकेसन गरेर चाहिँ यहाँ 270 बराबर 720 माइनस 20a गर्न सकिन्छ त्यसो 27 20a यता ल्याइदिनु होला र 720 मा चाहिँ तपाईले यहाँ 270 घटाइदिनु होला हामीसँग तपाईले देख्न सक्नुहुन्छ 720 माइनस 270 गर्दा चाहिँ कति आउँछ यसको भ्यालु भने यहाँ 450 आउँछ 20a बराबर 450 भयो हामीसँग यहाँ a बराबर 450 लाई अब यहाँ 20 ले भाग गरिदिनु होला 20 ले भाग गरेर तपाईले देख्न सक्नुहुन्छ यो ट्याक्कै 22.5 आउँछ a को भ्यालु कति आयो 22.5 आयो तपाईको एउटा दिमागमा के राख्नु पर्ने हुन्छ भने फ्रिक्वेन्सी तपाईको जहिले पनि पोइन्टमा राख्न पाइने छैन कहिले पनि त्यसले गर्दा यो पोइन्टमा आएको कारणले यसको भ्यालु हामीसँग यो देख्न सक्नुहुन्छ पोइन्ट पछिको हैन पोइन्ट पछिको कति छ भ्यालु 0.5 छ यदि 0.5 अथवा 5 भन्दा बढी छ भने यसलाई हामीले कति गर्न मिल्छ भने यसलाई हामीसँग यहाँ 23 गर्न मिल्छ यदि यो भोलि 0.5 भन्दा थोरै यहाँ 22.4 22.3 यस्तो दिएको केसमा चाहिँ हामीसँग यसलाई 22 नै लेख्नु पर्ने हुन्थ्यो पोइन्ट भन्दा माथि भएको 5 भन्दा 5 अथवा 5 भन्दा माथि छ भने 23 लेख्नु पर्ने हुन्छ भने तपाईको a को भ्यालु यहाँ कति हुन्छ 23 हुन्छ भने अब यो a को भ्यालु पुटिङ गरिदिनु होला अघिको इक्वेसन 1 मा पुटिङ द भ्यालु अफ a इन इक्वेसन केमा पुटिङ गर्ने होला 1 मा इक्वेसनमा पुटिङ गर्नु हामीसँग 1 को इक्वेसन चाहिँ तपाईको के थियो a + b बराबर कति थियो हामीसँग यहाँ 44 थियो a को भ्यालु यहाँ 23 छ हामीसँग यहाँ 23 भइसक्यो b चाहिँ हामीसँग b भइसक्यो यहाँ 40 को 40 भयो b बराबर यहाँ 40 माइनस 23 गर्दा चाहिँ यहाँ 21 गरेर हामीसँग भ्यालु लेख्न सकिन्छ यसरी तपाईले अरु क्वेशन पनि यहाँ घरमा बसेर सल्भ गर्न सकिन्छ भन्दै म आजको मेरो यो भिडियोलाई यहाँ अन्त गर्नु भन्दा अगाडि तपाईलाई मेरो यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यसै यहाँ कमेन्ट गरिदिनु होला सजेसन दिनु होला र मेरो भिडियोलाई सकेस भन्दा धेरै विद्यार्थी समाज पुर्याइदिनु होला भन्दै विद्यार्थी पुर्याउनको लागि मेरो भिडियोलाई लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु र मेरो भिडियो आज यही अन्त गर्न चाहन्छु हस्त धन्यवाद।